नमस्कार अझै पनि छोरीलाई बिना प्रश्न बाँच्न सिकाउँछ यो समाजले अझै पनि छोरीको दर्जा तल्लो नै रहेको छ यो समाजमा धेरै हदसम्म उहाँले पनि जीवनमा त्यस्तै अनुभव गर्नुभयो छोरी भएर जन्मेकोमा अलिकति हिन्ताबोध र अलिकति क्रोध पनि र त्यही क्रोध विद्रोहमा परिणत हुन पुग्यो र आज महिलाहरूको र खास गरी महिनावारी हुने महिलाहरूको सुरक्षाको लागि र उनीहरूको हक अधिकारको लागि काम गर्दै आउनुभएको छ राधा पौडेल राधा पौडेल योभन्दा पहिले पनि खलङ्गामा हमला नामक पुस्तकबाट मदन पुरस्कार प्राप्त गरेर चर्चामा आउनु नै भएको हो त्यसैले आज उहाँको एउटा छोरीको रूपमा एउटा अभियन्ताको रूपमा र एक लेखिकाको रूपमा कुरा गर्न चाहन्छु उहाँसित आज सुमन चन्दमा स्वागत छ यहाँलाई कार्यक्रम नमस्कार धन्यवाद नमस्कार सबभन्दा पहिले मैले भनेको कुरा सुरुमा ठिक हो कि तपाईँलाई बाल्यकालमा छोरी भएर जन्मिएकोमा अलिकति बोध अलिकति घृणा अलिकति क्रोध मनमा उठ्थ्यो भनेर एकदम सही हो तर त्यतिखेर चाहिँ त्यो तुलना गरिसकेको थिएन नि त होइन अब मेरो आमालाई छोरा पाएन भने नर्क जानुपर्छ भन्ने पहिलो प्रश्न हो नि त मेरो अनि दोस्रो प्रश्न भनेको चाहिँ आमा महिनावारी भन्दाखेरि यो महिनावारी चाहिँ त पनि हुन्छ यसो भगवान्को पापले गर्दा हुन्छ भन्ने दोस्रो प्रश्न हो अनि त्यतिखेर चाहिँ एक प्रकारको डर एक प्रकारको चाहिँ म किन छोरा भएर नजन्मेको होला म छोरा भएर जन्मिन के गर्नु पर्थ्यो मेरो आमाले किन पाएन भन्ने खालको त्यो शङ्का अलिकति दुविधा अलिकति डर अलिकति आफू चाहिँ एकदमै सानो यो पुरुषहरूभन्दा सानो रहेछु भन्ने खालको चाहिँ त्यस्तो खालको अनुभूतिबाट हुर्के त्यसैले आमाको महिनावारी हुँदाखेरि सर्दाखेरि बाबाले नै भात पकाएको मिठो त्यसैले आमा परसिरहनुहोस् न भन्नुहुन्थ्यो अरे हो <laughs> हो बालाई चाहिँ त्यो एकदम मिठो गरी पकाउने के बाले होइन बाले पकाइदिइरहेको हुन्थ्यो भन्ने खालको फिलिङ भयो अनि पछि अलिकति त्यही समयमा अलिकति अवलोकन बढ्दै जान्छ नि त आमा त भान्सामा नछिर्ने पहिला त बाले पकाएको होला भन्ने भयो तर पछि त पूजा पनि नगर्ने हामीलाई छुना पनि नछुने सुत्दाखेरि छुट्टै गुन्द्रीमा मात्रै छुट्टै सुत्ने अनि त्यो गुन्द्री चाहिँ चार दिनमा धोएर घाममा सुकाएर सुनपानी छर्केर सुकाउने होइन लुगाहरू छुट्याउने त्यो कुरा अवलोकन गर्दै गर्दै त्यो थाक त बढ्दै बढ्दै गयो कि जति थाक बढ्दै गयो उति आफूलाई चाहिँ एकदम अपमानित महसुस म किन जन्मेँ होला होइन मेरो आमा पापी अनि सबै महिलाहरू पापी अनि अब कुनै पुरुषले चाहिँ महिलाहरूलाई गाली गरेको देख्यो हेपेको देख्यो अब त कहिले कहिले बाबामाकै ठाकाठुक्का हुन्छ नि होइन त्यतिखेर पनि ए मेरो आमा पापी हो अनि त्यही भएर गाली गरेको त्यस्तो खालको फिलिङ हुने कि अनि म पनि फोटो भोलि पर्सि यसरी नै महिनाबारी हुन्छु मलाई पनि गाली खानुपर्छ होइन अब कसैले पिटेको देखेको होला कसैले चाहिँ के भनेको देखेको होला छिमेकमा त स्कुलमा त मेला पाता जाँदाखेरि त सबै देखिन्छ अनि त्यो सबै चिज चाहिँ आफूलाई हुन्छ भनेर त्यो महसुस गर्ने कि अनि त्यसले चाहिँ झन् साँगुरो साँगुरो एकदमै दुःखी एकदमै

फर्केर हेर्दाखेरि मैले त्यतिखेर किन प्रश्न गरेको होला भन्दा म अलिकति विद्रोही स्वभावको रहेछु भन्ने चाहिँ आजभोलि अनुभूति हुन्छ त्यतिखेर त सुन्ने हेर्ने हो नि अँ भन्ने यो दोहोरो त कुरै गर्न पाइएन जे दे। जे भन्यो भने मैले एकचोटि तपाईँले यो अलिकति गरिबीको अवस्था नै थियो होइन अभावको अवस्था थियो भनेपछि अनि तपाईँले आफ्नो बुवालाई त्यो कुरा भन्दाखेरि उहाँले के जवाफ दिनुभयो उहाँले चाहिँ के अरे हाम त त गरिब होइनस् हामीभन्दा गरिब मान्छेहरू त अन्तै छन् अब उहाँ चाहिँ उहाँले थुप्रै नेपालको थुप्रै भागहरू घुम्नु भएको छ तर उहाँलाई चाहिँ सात महिना करिब सात महिना बस्नुभएको हो जुम्ला होइन तर जुम्लाको परिवेशले चाहिँ उहाँलाई धेरै छोएको रहेछ आजभोलि बुझ्दाखेरि किनभने उहाँ बैतडी प्युठान सल्यान दैलेख होइन त्यो सबै देख्नु भएको देख्नु भएको ठाउँ ठाउँमा बसेर काम गर्नुभएको मान्छे हो तर सबभन्दा बढी चाहिँ जुम्लाले छोएको रहेछ भन्ने लाग्छ आजभोलि मलाई अनि कहाँ तिमी गरिब हो र हामी गरिब होइन तिम्रो त आँगनमा धारा छ अलिकति हिँडेर गयो भने अस्पताल छ स्कुल जान पाइराखेको छौ हामी कहाँ गरिब हो र गरिब होइन गरिब त अन्तै छन् नि जुम्लामा छन् नि भनेर अनि अझ मलाई त्यो हुक गर्नुभएको होला सायद अब कसरी भन्नुभयो बार थाहा छैन तिमी मैले त केही पनि गर्न सकिनँ तिमी ठुलो भएपछि चाहिँ केही त्यहाँ गएर केही गर्नुपर्छ है त्यसरी पढ्नु पर्छ त्यसको छाप राजाजीमा त्यही बेलादेखि नै सायद पढ्यौ खालमा र यहाँलाई अब यहाँको बेलासम्म चितौन होइन त होइन बेलासम्म त अब एसएलसी दिएपछि त विवाह नै गरिदिने धेरै चलन होइन भनेपछि जब चाहिँ यहाँले चाहिँ म पढ्छु भनेर बुवाले चाहिँ नर्सिङ पढाउन राजी हुनुभयो त्यो दिन त राधाजीलाई त्यो दिन सबभन्दा खुसीको दिन थियो कि मदन पुरस्कार पाएको दिन सबै त्यो दिन सबभन्दा ठुलो थो खुसीको कुरा थियो नि मेरो दिदीको ठुलो दिदीको बिहा चाहिँ भोलि एक्जाम छ आज बिहा भयो कि टेस्टको भोलि एक्जाम छ आज मलाई बिहा भनेको नि थाहा छैन दिदीको बिहा गर्दा मेरो जाँच थियो म जाँच दिन गएँ बेलुका दिदी नहुँदा अरू छिमेकीको आमाहरू आएर साखा सुखा गर्दाखेरि आमालाई सम्झाउँदाखेरि ए बिहा गर्ने रहेछ भन्ने भएको अनि पछि हुर्किँदै गयो माइली दिदीको बिहा गर्दा थाहा पाइयो दस कक्षा पढ्दै थिएँ अनि म र ममाथिको दिदी सँगै एसएलसी दिने है अनि बाली अब यसो घरमा केही हुन्छ नि काम बिगारी अथवा चित्तदुखी केही भयो भने चाहिँ बिहा गरिदिन्छु भन्ने अनि अब बिहा गर्ने नै होला हामीलाई <laughs> पढ्न पाइन्न होला भन्ने खालको एकदमै डर थियो होइन अनि मैले कल्पनै गरेको थिएन कि घर छोडेर बाहिर गएर पढ्ने अब छोराहरू चाहिँ पढेको थियो मेरो गाउँको छोरीहरू चाहिँ बाहिर गएर पढेकै थिएन कि आफ्नो त्यो हाम्रो गाउँमा हाम्रो हाम्रो गाउँमा गएकै थिएन होइन okay. मसँग सँगै एक कक्षा पढ्ने साथीहरू त कति सात आठ कक्षै पढेनन् नि त त्यस्तो परिवेश थियो अनि मैले कल्पना गरेको थिएन अनि मलाई त एक दिन त्यो एसएलसी दुईजना पास भयो अनि बाले चाहिँ आ, के अरे कहाँ पढ्छौ कहाँ पढ्छौ भन्ने त प्रश्नै होइन नि त कल्पनै गरेँ होइन नि त त्यही नजिकैको वीरेन्द्र क्याम्पस पढाउने होला मात्रै थियो होइन <laughs> दिदीहरू त्यहीँ पढेँ अनि <laughs> कहाँ पढ्छौ भने त मैले त त्यो त्यो शब्द त के हो के हो जस्तो भयो कि कहाँबाट आयो के आयो नि मैले बिस्तारै फरेस्टी भनेको नर्सिङ पढेर एकदम योजनाबद्ध हिसाबले नर्सिङ पढेको होइन फरेस्टी पढ्नु चाहिँ पैसा कमाउनलाई पढ्ने भनेको क्या मैले पैसा पाइन्छ अब आफूले अलिकति समस्या भएको होइन आमालाई औषधि गर्न गाह्रो भएको बालाई घर धान्न गाह्रो भएको देखेर त्यसले चाहिँ मलाई एकदम पीडा भएर म चाहिँ फरेस्ट पढ्यो भने चाहिँ पैसा कमाइन्छ भनेको बा पोखरा जानुभयो अनि त्यसपछि गएर नाम ननिस्केको थियो अरे तर त्यहाँ चाहिँ होस्टेलमा बस्नुभएको थियो अरे दाइहरूले चाहिँ कहाँ केटी मान्छेलाई फुच्ची छ केटी मान्छे यो डाँडाकाँडा हिँड्ने यसलाई चाहिँ नर्सिङ लगिदियो भने सजिलो हुन्छ भनेर नर्सिङमा पठाइदिनु भएको रहेछ तर जे होस् तपाईँ पोखरा नर्सिङमा अब पढ्न थालेपछि चाहिँ राधाजीलाई अलिकति अब चाहिँ स्वतन्त्र म स्वतन्त्र भएँ केही हदसम्म आहा मैले यो वातावरण होइन यी पशु पङ्क्षी होइन यी होइन तलाउहरू तालहरूको आनन्द लिन पाएँ उन्मुक्त भएर एकदमै अब त्यतिखेर सबै कुरा त थाहा थिएन पोखरामा के के छ भनेर त्यही एउटा स्कुलमा पढ्दाखेरि पोखराको शैक्षिक भ्रमण भन्दा अलिअलि सुनेको हो महेन्द्र पुल महेन्द्र गुफा यस्तो खालको फेवाताल भनेर तर पनि त्यसले चाहिँ एउटा यस्तो कन्फिडेन्ट पाएँ कि मैले मैले नर्सिङ पढेर आजको दिनसम्म एक सेकेन्ड पनि मलाई पछु छैन के मलाई त्यसले जहिले पनि शक्ति दिइराखेको हुन्छ चाहे भूकम्पको बेला होस् चाहे चाहिँ ना, मधेसको नाकाबन्दी भएर त्यहाँ गएर काम गर्दाखेरिको बेला होस् चाहे चाहिँ माओवादीहरूको युद्धताकाको बेलामा जुम्लामा काम गर्दा होस् मैले जहिले पनि त्यो नर्सिङ भन्ने कुराले चाहिँ मलाई साहस दियो अनि मलाई छुट्टै आत्मविश्वास हुन्छ आज पनि मलाई अब यत्रो कोभिडको कुरा छ नि है मलाई चाहिँ छुट्टै खालको चाहिँ विश्वास छ कि मैले सुरुदेखि नै सबै मान्छेहरूलाई परामर्श गर्ने टेलिफोनबाट गर्ने क्ला अनलाइन क्लासहरू लिने होइन अहिले मैले काउन्सिलिङ गरिराखेको हुन्छु होइन यसलाई कसरी के के कुरा चाहिँ प्रगति भएको छ छुट्टै खालको चाहिँ बल आत्मबल साहस पाएँ मलाई कहिले पछि त्यहाँबाट र पढाइ सकिसकेपछि भरतपुरमै जागिर पाउँदा पनि बुवाले त्यो भनेको कुराले होला सायद भरतपुरमा जागिर नखाएन म जुम्लामा जागिर खान्छु भनेर जानु हो एकदमै म त्यतिखेर थाइ नेपाल सरकारको थाइ जागिरे हो अनि त्यसपछि मलाई चाहिँ कस्तो भने एउटा नायब सुब्बाको पोजिसन भयो मजाले काम गर्न नपाउने अब आफूलाई चाहिँ एकदमै यो समस्यादेखि स समाधान आइहाल्छ यसो गर्न पायो भने त के हेरेर बसिरह होला जस्तो फिलिङ हुने होइन अब बोल्यो भने जिरे खुर्सानी भन्यो पहिला त बोल्नै पाइन्थेन ना बोल्नै पाइन्थेन नि त पहिला सिनियरलाई त एकदमै गर्नुपर्ने संस्कारै अर्कै थियो मलाई उकुस मुकुस हुने अनि फेरि मेरो काम चाहिँ बेहोस गर्ने थियो नि त अपरेसन गर्दा बेहोस गर्ने हजुर त्यो त एकदम संवेदनशील हुन पर्ने भयो मान्छेको अब साधन स्रोत केही पनि छैन मेरो यो इन्द्रियको आधारमा मैले चाहिँ मान्छेलाई बेहोस गरेर उतार्न छ होइन जहाज उडाए जस्तो उडाउने ल्यान्ड गर्ने जस्तो अनि योभन्दा बढी समस्या त बाहिर छ नि होइन अब मैले आफ्नो आफूले भोगेको कुराहरू पनि छन् केही कुराहरू आमाले सुनाएको कुराहरू आमाको भोगाई छरछिमेकमा महिलाहरूलाई देखेको त्यो विभेद हिंसा देखिसकेपछि सहरको त यो त यो हालत छ भने गाउँमा के होला जुम्लामा के होला भन्ने खालको अनुभूति भइरहेको बेलामा अनि मैले चाहिँ घरमा नसोधिकन निवेदन दिएँ सबै कुरा गरेँ अनि नवलप्रासी र जुम्ला हुँदाखेरि म चाहिँ जुम्ला जान्छु भने के के त्यो एउटा अट्याचमेन्ट अझ पनि छ अहिले पनि कायम छ अहिले पनि म त्यो जुन बटम लाइन हुन्छ नि बटम लाइन चाहिँ डल्पाको कर्णालीको अथवा हुम्लाको एकदमै एक गरिब होइन अब आजको हकमा कुरा गर्दा म एकदम डिस्टर्ब छु बजाङको केसले होइन जुन बलात्कारको केसले त्यो महिलालाई के गर्यो भनेदेखि चाहिँ बल्ल उसले उन्मुक्ति भएर बाँच्न पाउँछ मैले मात्रै उन्मुक्ति भएर त भएन नि त मैले मात्रै बोले हरेक दिनै भइराखेका छन् कहिले कहिले कहाँ कहाँ यो समाज कता गइराखेको छ यो एउटा अर्कै प्रश्न अर्कै छलफलको विषय हुनसक्छ तर जुम्लामै छँदाखेरि होइन माओवादीहरूले मा खलङ्गामा तपाईँ ठुलो हमला ठुलो ले हमला अरे होइन र त्यसको तपाईँले डायरी लेख्दै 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 कति सालपछि पछि खलङ्गामा हमला पुस्तक प्रकाशित भयो बाह्र वर्षपछि मैले त लेखेको हो होइन छाप्ने मलाई चाहिँ कस्तो भने कहाँ लगेर छाप्ने भन्ने कुरा त मलाई त्यस्तो धेरै आइडिया थिएन तर मलाई चाहिँ मेरो मनमा चाहिँ के आएको थियो भने यो चाहिँ दर्जनभन्दा बढी भाषामा छापिनुपर्छ यो जुन मान्छेहरूले शान्ति भनेर रा, पढाइराखेका छन् हामीलाई शान्ति शान्ति भनिरहेछन् यो शान्ति चाहिँ यो भनिराखेको शान्ति चाहिँ शान्ति होइन त्यो यहाँ जुन मान्छेहरू मरे त्यो मरेका मान्छेहरूको बच्चा बच्चीको लागि श्रीमतीको लागि आमाबाबको लागि चाहिँ शान्ति के हो त यी आफ्नो भाषा नाम पनि राम्रोसँग भन्न नसक्ने नेपाली पनि राम्रोसँग बोल्न नसक्ने मानिसहरूले हतियार चलाएर आफ्नै दाजुभाइलाई कसरी मारे यो मार्नुको कारण आप आप के हो भन्ने प्रश्नको उत्तर चाहिँ मैले खोजिराखेको थिएँ कि मैले प्रतिज्ञा गरेको आफैसँग प्रतिज्ञा गरेको हो कि त्यो किताब लेख्ने कुरा अब प्रकाशन देखेँ कि त गएर अप्रोच गर्ने के काठमाडौँ आएको बेलामा प्रकाशन देखेँ भने चाहिँ गएर अप्रोच गरेँ अनि मेरो किताब छ छापिदिनुहुन्छ यस्तो भन्यो कोही शान्तिमा काम गर्छु महिला अधिकारमा काम गर्छु भनेको सङ्घ संस्थाहरूलाई युएनहरूलाई सोध्यो होइन कसैले पनि छापिदिन्न के छापियो अन्त्यमा जियोस करिब बाह्र वर्षमा छापियो बाह्र हजुर र सत्तरी सालको दुई हजार सत्तरी सालको मदन पुरस्कार पनि प्राप्त गर्यो दुई हजार सत्तरी सालको मदन पुरस्कार पनि प्राप्त गर्यो होइन तपाईँलाई त कहिले पनि लागेकै थिएन होला सपना अच्छामै लाग्यो होला तर त्यो बेलाको अवस्था त्यो उनासाठी सालमा पनि त्यही काम गरिरहनु भएको थियो जुम्लामा होइन अहिले पनि तपाईँ बारम्बार त्यही क्षेत्रमा गएर काम गरिरहनु भएको छ अर्कै हिसाबले भए पनि होइन यो पन्ध्र सोह्र वर्षको अन्तरालमा यहाँका महिला त्यहाँका बालबालिका होइन त्यहाँको स्वास्थ्य सेवामा अनुसारको परिवर्तन पाउनु भएको छ अहिले चाहिँ यो सदरमुकाममा चाहिँ धेरै परिवर्तन भएको छ विशेष गरी संरचनामा ओके okay. अब अहिले जुन जहाँ मैले पहिलो पेट चिर्ने अपरेसन थियो नि पेट चिरेर बच्चा निकाल्ने अपरेसन गरेँ जहाँ मैले कर्णालीकै पहिलो ब्लड ब्याङ्क सुरु गरेको गर्नको लागि नेतृत्व गरे त्यो ठाउँमा आज मेडिकल कलेज छ <laughs> डक्टर गोविन्द केसी अस्ति जानुभएको त्यसकै लागि हो <laughs> त्यो चिज हेर्दाखेरि मेडिकल कलेजभन्दा अब नर्सहरू प्यारामेडिक्सहरू अरू अब डक्टरै पढाउनको लागि तयारी गरिरहँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ होइन अब हिजो मैले काम गर्दाखेरि त्यहाँ चौबिस घन्टाको सेवा पनि थिएन एउटा मानिलियो गाउँको हेल्पपोस्टको हेल्पपोस्टको जस्तो संरचना थियो अनि त्यहाँ चाहिँ त्यस्तै खालको ओपिडी इमर्जेन्सी मात्रै चलाइन्थ्यो अब त्यसलाई चाहिँ त्यो अस्पताल भएर चौबिस घन्टे त्यो पनि फेरि सुत्केरी सेवा महिला पुरुष बच्चा बनाएर अपरेसनै सुरु गर्ने ड्रेसिङ रुमलाई अपरेसन थिएटर तयार गरेर अपरेसनै सुरु गर्ने भन्ने कुरो त मलाई अहिले सम्झिँदाखेरि म कति मूर्ख मान्छे जस्तो लाग्छ कि होइन त्यसलाई त कति धेरै संरचना चाहिने हो नि त त्यो दृष्टिकोणबाट हेर्दाखेरि कायाप्लटै भयो घरहरू पनि सबै चेन्ज भएको छन् बजारको घर चाहिँ सबै चेन्ज भएको छ तर इमान्दारीपूर्वक भन्नुपर्दा साँच्ची नै महिलाहरू दलितहरू गरिबहरूको कुरा गर्दाखेरि चाहिँ समस्या अझै गाह्रो छ अझै गाह्रो छ अब अस्पताल त छ त नि तर आउने कसरी होइन बाटो बा, बाटो सबै ठाउँमा छैन अब हजुरको त डोल्पामा अझै बाटो पुगेको छैन बल्ल बल्ल अस्ति ट्र्याक खोलेको न्युज आएको छ हुम्लामा पुगेकै छैन होइन भनेपछि के अरे जुम्लाकै कुरा गर्दाखेरि पनि सबै ठाउँ बाटो छैन बाटो ट्र्याक खोल्दैमा एम्बुलेन्स जान आउन सक्ने सम्भाव सम्भावना छैन अब म जहाँ चाहिँ दुई वर्ष अगाडि गएर त्यो बर्डिङ सेन्टरको उद्घाटन गर्न जाने बेलामा एक्सिडेन्ट भयो भनेको थिएँ त्यो त्यहाँ मैले सुत्केरी हुने बेलामा आमा मरेरै बर्डिङ सेन्टर सुरु गरेको हो सम्मा, सम्मा के? ओ, यो बर्डिङ सेन्टर मैले सुनेको थिएँ धेरै यसमा काम छ के को लागि यो बर्थिङ खासमा यो चाहिँ सुत्केरी गराउने सुविधा हो के अरे सुन सुरुमा चाहिँ अस्पतालबाटै जुम्ला अस्पतालबाटै सुरु गरियो त्यहाँ त सुरुमा त दुई तिन महिनामा एक दुईवटा केस मात्रै आएको हिस्ट्री थियो म सुरुमा जाने बेलामा तर काम गर्दै जाँदा संरचना बनाउँदै गर्दा डाक्टर नर्सहरूलाई तालिम दिँदै जाँदा ब्लड ब्याङ्कको व्यवस्था अनि यो आकस्मिक कोषको व्यवस्था हुँदै गर्दाखेरि चाहिँ त्यसको सेवा लिन आउने सङ्ख्या बढ्दै गयो अब अहिले त सबै आ, को अपरेसनै नै हुने भयो तर त्यो चाहिँ सहरको कुरा भयो सदरमुकामको कुरा भयो तर अलिकति गाउँमा जाँदा अब सिन्जा भ्यालीको सनी गाउँ भनेको चाहिँ कस्तो भने अब हामी जस्तै हिँडेर जाने मान्छे एक दिनमा पुगिँदैन होइन अब आधी बाटो त गाडी जान्छ अहिले त्यहाँबाट हिँडेर जाने हो अब तर सुत्केरी मान्छेलाई बोकेर लिएर आउने बेथा लाउने लगाओस् हुन्छ कि हुँदैन हेरौँ अनि त्यसपछि नहुने भएपछि बल्ल बोकेर ल्याउँदाखेरि त अझै पनि त गाह्रो छ नि त अनि त्यहाँ बनाइयो हामीले अनि त्यसको त्यो त्यसको पनि सनी गाउँको पनि फेरि लेक छ कि अर्को चार घन्टा लगाएर जाने लेक अनि त्यसमा अर्को बनिरहेछ तर मलाई चाहिँ लाग्ने के हो भने नेपालमा अब भन्ने बेलामा त नेपालले पुरस्कार पायो यो मिलेनियम डेभलपमेन्ट गोल सरदी लक्ष्य चाहिँ राम्रो भएर चाहिँ पुरस्कार पायो होइन तर मेरो आत्माले चाहिँ आमाहरू छोरीहरू मरिराखेका छन् सुत्केरीको कारण अहिले पनि मरिरहेछन् दुई दिन बेता लगाएर पेट फुटेर फुटेर रगत आएर होइन बच्चा मरेर अब कतिपय आमाहरू नै मरेको जहाज आउँछ आउँछ भनेर कुरेर बस्यो अनि जहाज दुई दिनमा आउँछ बल्ल जहाज आउँछ मान्छे मरिसकेका हुन्छ त्यस्तो के छ कति ठाउँमा छ तपाईँले तपाईँको इनिसिएटिभमा बर्थिङ सेन्टर अहिले बोर्डिङ सेन्टरै भनेर चाहिँ धेरै छैन दाइ जुम्लाको त्यो शनि गाउँमा दुई ठाउँमा छ अनि mm? त्यसपछि हामीले पहल गरेको चाहिँ अरू जिल्लाहरूमा निसँग चितवनको माडीमा गरेका थियौँ अहिले उहाँहरूले ठुलो सपोर्ट अन्तबाट पाउनुभयो अहिले mm? उहाँहरूले त्यो सपोर्टबाट गर्नुभएको छ अहिले चाहिँ हामी अलिकति बर्डिङ सेन्टर भन्दा नीतिगत रूपमा कसरी काम गर्न सकिन्छ नीतिमै भएन भने त यो मैले एउटा मात्रै बनाएर काम हुँदो रहेनछ भावनामा बगेर एकदम दुःख गरेर पैसा उठाएर ल्याएर त बनायो तर चाहिँ नीतिगत रूपमै स्पष्ट भएन भने समस्या हुँदो okay. रहेछ भन्ने भइसकेपछि अहिले हामी फोकस अलिकति निग नीतिगत रूपमा छ स्वास्थ्य मन्त्रालयमा महिला मन्त्रालयमा शिक्षा मन्त्रालयमा कसरी यसलाई चाहिँ लैजाने भनेर बढ्दै क्षेत्र र स्ट्रक्चरकै आधारमा चाहिँ गन् नै चाहिँ कम नै छ कम नै छ हजुर सुरुवात त भएको छ अब म अन्त्यमा तपाईँको चौथो पुस्तक हो तर अहिले अहिले चर्चामा आएका मध्ये चाहिँ हजुर आज� होइन खलङ्गामा हमला अब यो चाहिँ अलिकति बढी मैल, सुने <laughs> <कि>, <laughs> <खुझे कोता। एचे, laughs> मैले सुनेको छु अपवित्र रगत पवित्र अपवित्र जे भने पनि हुन्छ अपवित्र रगत भनेर टाइटल भएको छ अनि अलाई चाहिँ काट्नु भएको छ भनेपछि अब हजुरलाई मैले प्रस्ताव पेश गरेको हो कि हजुर चाहिँ त्यो किताब पढिसकेपछि यसलाई पवित्र भन्नुहुन्छ कि अपवित्र भन्नुहुन्छ हजुरले निर्णय गर्ने हो भनेर छोडि यो आत्मनिर्णयको माहौल छ नि त अहिले मैले चाहिँ मैले गरेकै कुरा गर्नुपर्छ भन्ने चा चाहिँ मलाई विश्वास लाग्यो मैले यो कुरा चाहिँ गरेँ तपाईँहरू चाहिँ के गर्नुहुन्छ यसलाई पवित्र भन्नुहुन्छ कि अपवित्र भन्नु तपाईँ चाहिँ मान्छे भएर बाँच्ने कि मान्छेभन्दा तल्लो भएर अथवा कतिपय अवस्थामा पशु भएर बाँच्ने अथवा चाहिँ सानो भएर बाँच्ने तपाईँहरू आफै निर्णय गर्नुहोस् आफ्नो छोरीलाई चाहिँ पुतली जस्तै उँडोस् जस्तो इन्द्रिणी जस्तै खुलोस् जस्तो भन्नुहुन्छ कि तपाईँको छोरीलाई चाहिँ फरक हो भनेर हुर्काउनुहुन्छ भनेर मैले हजुरलाई चाहिँ प्रस्ताव पेस गरेको हजुरले पवित्र भने पनि हुन्छ अपवित्र भने पनि हुन्छ मलाई सोध्नुहुन्छ भने चाहिँ पवित्र म पनि पवित्रै भन्छु म त्यो ऊ त्यो कुनै बन्देज लाउने पक्ष र कहिले पनि थिइनँ र हुन्न भने पवित्रै हो मेरो लागि पनि तर के भनेदेखि त्यसमा तपाईँले धेरै अनुभवहरू आफूले देखेका भोगेका होइन महिलावारी हुँदाखेरि चाहिँ कति समस्या हुन्छ महिलाहरूले कतिसम्म सहनुपर्छ भन्ने विस्तृत हरेक ठाउँ ठाउँका दिनुभएको छ होइन तर तपाईँले खास गरी चाहिँ सम्मानित हुनुपर्छ महिनावारी भनेको एउटा सम्मानित मर्यादित मर्यादित होइन त्यसको पनि रिस्पेक्ट हुनुपर्छ पार्ट अफ द साइकल हो एउटा सर्कल हो भन्ने दिन खोज्नु भएको होइन मर्यादा मर्यादित भएर बात गर्नु पर्यो हजुर र ममा चाहिँ केही पनि फरक हुन भएन महिनावारीका कारणले गर्दा भन्ने तर अझै पनि तपाईँ ठाउँमा अझ पनि त्यही छ अवस्था त्यही भेदभाव त्यही छाउपडीको अवस्था अहिले पनि समस्या छ तर छाउपडी चाहिँ काठमाडौँमा छाउपडी अमेरिकामा छ बेलायतमा छ त्यो इन्ट्रेस्टिङ लाग्यो मैले पढ्दै जाँदाखेरि तपाईँले अमेरिका र बेलायतमा पनि अर्कै किसिमले मान्छेले भेदभाव गर्दो गर्दोरहेछन् होइन अलग्गै राख्दो रहेछन् भनेर मानिसको सोच भनेपछि यो सबै के रहेछ त भने सोचमा परिवर्तन पर्ने रहेछ होइन त यो महिनावारीलाई चाहिँ महिनावारी अशुद्ध हो फोहोर हो भनेर छुवाछुत विभेद हिंसा गर्ने कुराको चाहिँ अन्तर्निहित कारण भनेको छुट्ट्याउने हो छुट्टाउने सिद्धान्तको आधारमा हेर्दाखेरि संसारैभरि छ क्यानाडा जर्मनी अ, अमेरिका अस्ट्रेलिया कतै हाम्रासँग मिल्ने बिस पच्चिसवटा कुरा बार्ने कुरा मिल्छ त्यसमा पनि छ त्यहाँ बस्ने होइन त्यो देशमा पनि छ तपाईँ बस्नु हजुर हजुर क्यानाडामा सिक्सटी एट पर्सेन्ट अठसट्ठी प्रतिशत महिलाहरू महिनावारी भएको बेलामा चाहिँ अफिसमा गएर स्कुलमा गएर काम गर्न मन पराउँदैनन् आजको दिनमा अनि त्यो उमेर चाहिँ पच्चिस वर्ष मुनिको चाहिँ महिनावारी हुनेहरू छन् भने त्यो पर्सेन्टेज बढेर तिरासी प्रतिशत हुन्छ क्यानाडाको कुरा गरेको मैले अस्ट्रेलियाको त्यही छ दसजनामा okay. आठजनालाई चाहिँ महिनावारीको सामग्री किन्न जान लाज लाग्छ डर लाग्छ तर हामी कहाँ जुन जुन अवस्थाले राखिन्छ होइन अब होइन कानुनले पनि ऊ गरिसकेको छ त्यही पनि त्यो चाहिँ साह्रै नै दयनीय साह्रै नै कतिसम्मको दृश्य देख्नुभयो होला तपाईँले देखेँ सबै खालको देखेँ म आफै गोठमा बसेँ गोठमा बसेर हेरेँ कस्तो हुँदो रहेछ रहे, त्यो गाउँको छुवाली त्यो गाउँको भुस हुन्छ नि त्यसै माथि सुत्ने त हो नि अझ मेरो त स्लिपिङ ब्याग थियो उहाँहरूको त्यस्तो पनि हुँदैन होइन अनि उहाँहरूसँग गएर मैले रातै काटेको छु अनि थुप्रै ठाउँमा सुत्केरी भएको पहिला पहिला सुत्केरी भएको देखिन्थ्यो आज त्यो चाहिँ अलिकति घटेको छ तर महिनावारी हुँदाखेरि बस्ने चाहिँ अब कतिपय ठाउँमा अहिले पनि छ अब सरकारले गत वर्ष चाहिँ भत्काउने अभियान लिएर आएर गोठमुक्त देश बनाएर मर्यादित महिनावारीको देश बनाउनुपर्छ भनेर घोषणा गरिसकेपछि पनि लुकेर छिपेर बस्नेहरू छन् खासमा चाहिँ के हो भने अब यो त एकदमै थिचिएर भुइँचालो आयो भने यो घर हल्लेला त्यो विचार चाहिँ उहाँहरूको हल्लिने पक्षमा छैन किनभने हामीले त्यो हिसाबले चाहिँ त्यो भित्र घुस्ने गरी घुसाउने गरी कामै गरेको छैन के हामीले काम गरेको छौँ भनेको छौँ सोचमा धेरै परिवर्तन ल्याउन अझ पनि खाँचो देख्नु एकदमै त्यो प्राकृतिक रूपमा भएको महिनावारीलाई समाजले बनाएको नीति नियम त समाजले बनाएको हो, हो त्यो बनाए बनाए त परिवर्तन गर्न सकिन्छ हामी सबैले मोबाइल लियौँ सबैले लाउने खाने परिवर्तन गऱ्यौँ तर त्यो महिनावारीलाई चाहिँ बार्ने कुराहरू चाहिँ परिवर्तन गर्नुपर्छ भनेर कसैले बहसै गरेको छैन आफू बार्ने अनि अर्कालाई चाहिँ नभाएर नभाएर भन्ने अथवा प्याड मात्रै बाँड्ने बस बस ना ना को, को, के हुन्छ राजाजी खुसी लाग्यो यहाँसँग यति कुरा गर्न पाउँदाखेरि पनि हामी यति आशा गरौँ होइन मर्यादित महिनावारी होइन सबैको जिम्मेवारी होइन नारा नारा। आज कार्यक्रमबाट बिदा माग्छु यहाँलाई रमाइलो लाग्यो होला आफ्नो अनुभवहरू बाँड्न एकदमै धन्यवाद यो कार्यक्रम मार्फत चाहिँ सबैको घर घरमा चाहिँ महिनावारी लाइक महिनावारीको जुन मर्यादित भएर बाँच्न पाउने अधिकार छ त्यो अधिकारको लागि चाहिँ वार्ता बहस कुराकानी छलफल होस् भन्ने अपिल र अनुरोध गर्दै बिदा हुन्छु धन्यवाद